काठमाडौँको आवाजलाई सब्स्क्राइब गर्नुहोला। दिदी अलिकति बाल्यकालको दशैँ सम्झौँ न। बाल्यकालको त बाबु दशैँ सम्झेर त साध्य छैन, त्यो बाल्यपनमा फर्किन पाए पो सम्झिनौ। त्यो बाल्यपन त एउटा अमूल्य चिज नै भइगयो नि। त्यो त्यस्तो दिन कहिले आउँछ र बाबु? अब हाम्रो पहाडमा दसैँ आउँदाखेरि लिङ्गेपिङ हाल्ने, रोटेपिङ भन्छन्, रोटेपिङ हाल्ने, लिङ्गेपिङ हाल्ने, पहिलेदेखि घरमा आएर लुगा सिक, त्यो नयाँ लुगाको बास्नै कस्तो मन पर्थ्यो क्या। चिउरा कुट्न जाने त्यो घरमा ढिकीमा चिउरा कुटेको, चार पाँच घर तलसम्म पनि धरेर बास्न आउने। अनि हामीलाई चाहिँ यसरी त्यतिखेर घाँगर भन्नुहुन्थ्यो क्या, अनि हामीलाई नयाँ घाँगर किन्दा त्यो घाँगरमा चाहिँ चिउरा राख्यो, अनि त्यहाँबाट यत्रो डल्लो घिउ राखिदिने त्यसमा, अनि त्यो चिउरा र घिउ खाँदै पिङ खेल्न गा, अनि त्यो रोटे पिङ खेला। त्यतिखेर त बाबु डर पनि लाग्दैन थियो, कस्तै घुमिन्थ्यो। त्यो सयपत्री फुलको चाहिँ फुलको थुङ्गा हाल्ने क्या त्यो घुम्ने ठाउँमा, अनि चिप्लो चिप्लो हुन्थ्यो, अहिलेको जस्तो पाउडर साउडर दिने दिवाने कहाँ पाउँथ्यो त्यतिखेर। अनि रोटेपिङ कति खेलिन्थ्यो, चौबिसै घन्टा त्यही पिङमा झुन्डेर भने नि बच्चा। अनि दौडेर घरमा आयो, केरा हुन्छ नि कहाँ, अनि केरा खायो, फेरि त्यही चिउरा, कस्तो गुलियो जति चपायो त्यति मिठो चिउरा। अनि अब जस्तो पहिला बनाउँदाखेरि चाहिँ त्यो हाम्रो पहाडतिर चाहिँ फाम भन्नुहुन्थ्यो क्या, फाम भनेको चाहिँ दुध दुने भाँडो काठको हुन्थ्यो, अनि त्यो काठको यत्रो बढाइमा भाँडो हुन्थ्यो। अनि त्यसमा चाहिँ मेरो बुवाले त कतिलाई थाहा छ, मेरो बुवाले त 10-12 भैँसी 50-60 गाई त्यस्तो थियो क्या। अनि त्यस्तोमा त छपाथी ठेकीमा मोल पार्ने दिन बिराएर, अब त्यो चकचकी त्यो रमाइलो त्यो दिन त गए बाबु, के सम्झ, त्यो बेकारको कस्तो नराम्रो मात्रै लाग्छ है, जान पाएन त्यो बेलामा भन्ने लाग्छ नि। मलाई यो दुनियाँमा के पनि चाहिने थिएन त्यो बेलाको जत्रो हुन पाएदेखि, त्यही बचपन फर्किन पाए पाएदेखि। भनेपछि केही एउटा इच्छा माग्नु, केही पुरा गर्न चाहनुहुन्छ भने कसैले भन्यो भने चाहिँ तपाईँ बालापनमा फर्किन त्यो रमाइलो है, त्यो केही बदमासी दसैँको समयमा यस्तै चाडबाडमा बदमासी गर्नुभएको याद छ? बदमासी भनेको चाहिँ हामी के गर्थ्यौँ भने यो तिजमा चाहिँ चौथी तिजको चौथीमा काँक्रोच गर्न जान्थ्यौँ क्या। ए राति नसुती नसुती कसको बारीमा बिग हो, अनि कसैको अब त्यो काँक्रो त आफ्नै घरमा खाइ नसक्नुहुन्छ नि, अनि कसले चाहिँ अब दसैँमा अचार खाने भनेर राखेको काँक्रो हुन्छ, त्यसलाई झिक्यो फोडो उसको ढोकामा फ्यालिदियो, कति चोरेर खायो, त्यस्तो गरेको चाहिँ बदमासी नै गर्नुहुन्थ्यो। बदमासी सानो बेलामा, अहिले त्यो बदमासी त्यति बेलाको यसो कहिलेकाहीँ एक्लै सम्झिँदाखेरि कस्तो लाग्दो रहेछ? त्यो त कति घन्टौँ त्यसै बित्छ क्या बाबु, त्यो सम्झ्यो भनेदेखि त त्यो ऐसेलहरू टिपेर खाएको, काफल टिपेर खाएको, अनि त्यसरी अरूहरूको बारी बारीमा के छ चोर्दै खाँदै हिँड्दै गरेको, त्यो बेलाको सम्झ्यो भनेदेखि त अहिले स्वर्ग पुगिन्छ जस्तो छ। त्यतिखेर थाहा हुँदो रहेछ फेरि हो नि है, के गर्दैछु के हुँदैछ भन्ने थाहा हुँदैन। जस्तो यो दसैँमा अब छोरा बुहारीहरू ससुराली माइत जाने पनि हुन्छन् होला होइन? छोरा बुहारी जाँदैनन् होला बाबु, किनभने मेरो बुहारीको माइती अलिक टाढा छ, अनि त्यसैले गर्दाखेरि अब यो बसमा बच्चा कोचाम कोच गरेर जान राम्रो हुँदैन, कोभिड छ यस्तो, त्यसैले गर्दाखेरि जाँदैनन् होला भन्छु। जस घरमै चाहिँ टिका लाएर रमाइलो गर्ने, छोरी ज्वाइँहरू आइहाल्नुहुन्छ, नाति नातिना आउँछन्, घरमै दुईवटा नातिनीहरू छन्, हामी परिवार आफ्नो छँदैछ, यसैमा रमाइलो गर्ने, यसबाट चाहिँ त्यति नहिँड्ने भन्ने कुरा छ। ओके, अब यो दिजु दसैँ भन्ने बित्तिकै अलिकति गर्मी महिनाबाट जाडो महिनामा परिवर्तन हुँदै गरेको समय र त्यो घाम पनि पारिलो घाम लाग्ने, त्यो घाम मौसम वातावरणले नै अब कति त्यो बारीमा चाहिँ मकैहरू पनि त्यो ढोडहरू खनेपछि आहा दसैँ आयो भन्ने नै हुँदो रहेछ क्या दिजु, त्यो भाइब्स एउटा किरा हुन्थ्यो क्या बाबु, हामी दसैँ किरा भन्थ्यौँ त्यसलाई, फट्याङ्रो जस्तो हुन्छ, पखेटा हुन्छ क्या, त्यो उड्छ, अनि दसैँ आयो भने त्यो किरा आएको देख्दा नै रमाइलो लाग्थ्यो, दसैँ किरा आयो भनेर। दसैँ त्यही त मैले ठ्याक्क भने जस्तै हजुरलाई चाहिँ के कुराले चाहिँ दसैँ आहा दसैँ आयो भन्ने खालको फिल गराउँछ हजुरलाई? अहिले त खास छैन बाबु, अब त केही फिल गराउँदैन, अब त बुढाबुढी भइयो, अब त बोझै मात्र थापिन, बुढाबुढी भएपछि शान्ति आराम हुन्छ भनेको जवानीको भन्दा बढी टेन्सन हुँदो रहेछ। पहिला जवानीमा पनि टेन्सन, अहिले पनि टेन्सन, अब अहिले झन्सन टेन्सन, पहिला छोरी एकजनालाई आफ्नो छोरी वरपर बस्थे घुम्थे हिँड्थे खान्थे, त्यही छोरी एउटालाई गाली गरे भयो माया गरे आफ्नो छोरी हुन्थ्यो, अब ज्वाइँलाई मान गर्नु पऱ्यो, नाति नातिनीलाई मान गर्नु पऱ्यो, त्यही छोरी पनि पर गइसकेपछि पहिलाको भन्दा अलिकति गर्नु पऱ्यो पऱ्यो, अनि बुहारी भयो, अब फेरि घरमा नाति नातिना भए, अन्त
पहिलाको भन्दा नि टेन्सन हुँदो रहेछ. अब टेन्सन पऱ्यो नलिने चाहिँ कहिले होला त? अब 40 गतेपछि रमाउला भन्ने त गीतमा मात्रै हो बाबु. 40 गतेपछि रमाइलो हुँदैन. कसैले चाहिँ के भन्छन्, ओल्ड कि गोल्ड भन्छन्. तर ओल्ड गोल्ड हुँदैन, किनभने शरीरमा पनि विकृतिहरू आइरहेको हुन्छ बाबु. यता कपाल फुल्छ, त्यता कालो लाउनु पऱ्यो, यता यो गाला चाउरी पर्या, त्यतिखेर कस्तो पोटिलो कति राम्रो थियो है, अनि यता गाला चाउरी पर्या, उता कता के चाउरी पर्या, यो हातमा यसरी नसाई नसा हात चाउरी पर्या, अनि शरीरले पनि त्यस्तो त्यति काम दिँदैन, धेरै काम गर्न पनि अब जस्तो निहुरेर यताउति पहिलाको जस्तो चटर पटर गर्न पनि सकिँदैन. खान पनि धेरै खायो भनेदेखि पस्दैन. अमिलो पिरो चिल्लो पहिला जे खाने हुन्थ्यो, अब अमिलो नखानु रे पिरो नखानु रे चिल्लो के चाहिँ खान्छ? अब अमिलो नखानु पिरो नखानु चिल्लो नखानु भन्ने मिठै त्यसैमा हुन्छ त्यही त होइन? त्यही त. त्यो पनि खानु भएन, चिनी पनि गुलियो पनि नखानु रे फेरि होइन है, फेरि हुँदैन भए रोगले च्याप्ने यस्तो. अनि अनि सुगर हुने, प्रेसर हुने, अनि त्यसपछि कोलेस्ट्रोल हुने, त्यसै पनि के थाइरोइड, अनि रो थाइरोइड, अनि खान पनि केही नहुने, रोग पनि हजार थरी लाग्ने, आफ्नो जिउ पनि शिथिल हुँदै जाने, सबै जिउहरू पनि कुरूप के पहिलाको भन्दा पछि त यसो राम्रो जस्तो लाग्छ. जब घर ऐना यसो हेऱ्यो आफ्नो मुख हेरेर आफैलाई धिक्क लाग्छ. अनि त्यस्तो हो भने अनि के बुढेसकाल राम्रो, बुढेसकाल राम्रो हुँदैन. कुनै बेला यस्तो लाग्छ होला हजुरलाई भनेपछि त्यो 20-22 वर्षको 25 वर्षको उमेरमा फर्किन पाए नि हुन्थ्यो त्यो? त्यो त कता नि बाबु, त्यो त सम्झिन म यो दुइटै घर दिइदिन्थेँ त्यो त्यो उमेरमा फर्किन पाएँ. यस्तो है, तर के गर्नु दिदी, अब नियमै यस्तै छ, सबै भोलि गएर हामी नियम त्यस्तै हुन्छ है, उमेर बढ्दै जान्छ, कोही पनि अमर हुने भावे त बुढो कोही हुने पनि थिएन, त्यस्तै छ. ठिकै छ दिदी, अब यो कुराले कहिले पनि चिन्ता नलिनु होला, नियमै छ यस्तो होइन. ओके, अब दसैँकै माहौलमा छौँ होइन, दसैँमा खानेकुरा पकाउने दिजुले आफै चाहिँ कतिको गर्नुहुन्छ? मलाई बाबु खानेकुरा पका, मलाई मिठो खानुपर्छ, थोरै खानुपर्छ, तर पकाउन मलाई मन लाग्दैन. ए बुहारी हुनुहुन्छ? बुहारी, छोरा र बुहारी. छोराले छोरा पनि सँगसँगै पकाउँछ, त्यसले अब के पकाउनु पर्ने हो, भेराइटी भेराइटी पकाउँछ. अनि छोरा र बुहारी हुन्छन् पकाउँछन्, खाने बेलामा बोलाउँछन्, त्यो एउटा चाहिँ आनन्द छ. खाजोस् पकाउनलाई चाहिँ, पकाउन नै पर्दैन, काम केही पनि गर्नु पर्दैन बाबु. अब जस्तो लुगासुगा पहिलाको जस्तो होइन अहिले, लुगा भिजाउँछ बुहारीले मेसिनमा हालिदिन्छ, धुनु परेन. अनि खानासाना पकायो, भाँडा मान्ने बाहिरबाट आउँछ, भाँडासाँडा मान्ने घरधन्दा गरिहाल्छ. अब उनीहरू बुढाबुढी हुन्छन् पकाउँछन्, हामी चाहिँ त्यहाँ बच्चाहरू हेऱ्यो बस्यो बस्यो. ए भनेपछि दाईलाई पनि एकदमै रुचि छ खाने? एकदमै रुचि छ, त्यसले बनाउनु नि असाध्यै मिठो बनाउँछ. त्यसले पकाएको खाना खाएपछि बाहिरको त्यति मन पर्दैन, त्यस्तो मिठो बनाउँछ, त्यसलाई इन्ट्रेस्ट पनि छ. अब आज बुहारीले पकाउनु नहुने, अनि छोरो मर्ने गएको गएको थियो, दिदी कहाँ पसेछ, जेठी छोरी कहाँ पसेछ, फोन गरेको थियो, मामा तरकारी पकाउन म आइपुग्नु पर्छ, पर्दैन आज भन्थ्यो. पर्छ भन्नु होला भाइ, न बस बस, अब त दिदी कहाँ गएको छ, मै पकाउँछु तरकारी, भिन्डी पकाएको, अनि अचार चाहिँ टमाटर पिसेँ, भिन्डी पकाएँ, दाल भात गऱ्यौँ, अनि आज पर्दैन भने होइन भने घर बस्यो भने बुहारीले छोयो हुँदा त्यसरी पकाउँछ. ए अब यो दसैँको माहौल छ, केही मिठो मिठो खानेकुरा छ, अब यो अन्तर्वार्तापछि पकाउनुहुन्छ दिजुले, त्यो हामीले थाहा छ. ओके दिजुलाई, ठिक छ, यो कुरा अब अलिकति अन्तिमतिर छौँ. दसैँको बेलामा सुटिङ परेर अलिकति घरबाट जानु परेको त्यस्तो नि हुन्छ होला नि कहिलेकाहीँ दसैँकै माहौलमा? त्यो दसैँको माहौलमा चाहिँ पूर्णको दिनसम्म त जाँगै नै आइपुगिन्छ, किनभने म मात्रै होइन नि त, 20-25-30 हुनुहुन्छ, त्यसैले गर्दाखेरि पूर्ण दिनसम्म त आइन्छ. तर पूर्णको दिनसम्म चाहिँ अहिलेसम्म चाहिँ 2-3 मात्रै पऱ्यो. परारको साल झापा गएको थिएँ, त्यो इटालीको एकजना कुहिरेले चाहिँ फिल्म बनाएको थियो यो शरणार्थीको विषयमा, झापामा शरणार्थी भुटानबाट शरणार्थीहरूको विषयमा बनाउनु भएको थियो. अनि त्यही सुटिङमा हामी झापा गएको थियौँ, त्यही बेलामा चाहिँ पूर्णको दिन आइपुग्यौँ हामी. ए नभए खासै त्यस्तो छैन, नभए खासै त्यस्तो चाडपर्वमा त सबैले चाड मान्नु पर्यो पर्यो. ओके दिजु, अन्तिममा छौँ, एउटा कुनै, अब हजुर त खासै गीत गाउनुहुन्न तर एउटा बाबु मेरो स्वर पनि छैन हुन्छ, तर जाँदा जाँदै हजुरको फ्यान फलोइङ शुभचिन्तकहरूको लागि चाहिँ एउटा कुनै डायलग दिउँ न, डायलग त सकिहालिन्छ होइन, एउटा डायलग दिउँ वा हिजो आजकै कुरालाई एउटा फ्रेस ताजा बनाऊँ न त, अनि बिदा हौँ हामी यो दसैँको कुरा. हिजो आजको कुरा बन्द भएकै आज झन्डै 20 हुन लाग्यो बाबु है, अब हिजो आजको ताजा कुरा के दिउँ, बिर्सिने सक्यो के डायलग, जुन हजुरलाई सजिलो लाग्छ. सजिलो त उयो आफैले बनाएर भने मात्रै हो. सबभन्दा पहिला मेरो प्यारा दर्शक वृन्दहरूले मलाई माया नमारिदिनुहोस्,
दसैँको धेरै धेरै शुभकामना हजुरहरूलाई, र हामीलाई पनि आशीर्वाद दिनुहोस्, हामीलाई पनि शुभकामना भनिदिनुहोस्, स्वस्थ रहनुहोस्, कोरोनाबाट टाढा रहनुहोस्, धेरै भिडभाडमा नजानुहोस्। यसपल्ट त म त नजाने भएको छु, एक्टिङ भन्नुहोस् अथवा यहाँहरूलाई बिन्ती गरेको भन्नुहोस्, यति नै हो। नमस्ते। हस् दिजु, धेरै धन्यवाद, शुभकामना फेरि पनि दसैँको भन्दै। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा त्यही भन्न चाहन्छु, म पनि यसपल्ट कहीँ जान्न, हजुरहरू पनि कहीँ नजानु, यसपल्ट चाहिँ राम्रो गरेर बस्दा बस्दै, सुरक्षित बस्दा बस्दै पनि मेरो छोरालाई बुढालाई कोभिड लाग्यो, त्यसले गर्दा हामी यसपल्ट कहीँ नजाने भएका छौँ। हजुरहरू पनि त्यति नगइदिनु होला, आफ्नो स्वास्थ्यभन्दा ठुलो अर्थ केही पनि होइन, त्यसले गर्दा स्वास्थ्यको ख्याल राख्नुहोला। हस् त, नमस्ते। हस् दिदी, धन्यवाद, हामी फेरि जोडिनेछौँ। हस्, तपाईँहरू हेर्दै हुनुहुन्छ नौलो आवाज, सब्सक्राइब र लाइक गर्नुहोला।